नमस्कार भाइ बहिनीहरू, यहाँहरूलाई माध्यमिक शिक्षा परीक्षाको लागि तयारी गरिएको भर्चुअल क्लासमा म स्वागत गर्न चाहन्छु। म हरिप्रसाद ढकाल, नेपाली विषय शिक्षक। भक्तपुर नगरपालिकाको संयोजनमा भातगाउँ टेलिभिजनबाट प्रसारण भइरहेको भर्चुअल क्लास मलाई विश्वास छ भाइ बहिनीहरूले हेर्दै आउनुभएको छ र यसै परीक्षाको लागि यो कक्षाबाट चाहिँ धेरै लाभ पनि ग्रहण गर्नुभएको हुनसक्छ। त्यसको लागि म भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। भाइ बहिनीहरू, आज मैले नेपाली विषयमा स्वतन्त्र रचना अन्तर्गतको विभिन्न लेखनका कामहरू गर्नुपर्ने हुन्छ, त्यसका सन्दर्भमा कुराहरू लिएर आएको छु। हुन त भाइ बहिनीहरूलाई थाहै छ, प्रश्न नम्बर 13 मा चाहिँ हामीलाई विभिन्न प्रकृतिका प्रश्नहरू सोधेर 10 वटा विकल्पका प्रश्नहरू मध्येबाट जम्मा चाहिँ एउटा प्रश्नको उत्तर लेख्नुपर्ने स्थिति रहन्छ। यो सम्बन्धमा जस्तै जीवनी अथवा कथाका लागि बुँदा दिएको हुन्छ, त्यो बुँदाबाट चाहिँ कथा अथवा जीवनी लेख्ने, अथवा त्यसमा पत्र रचनाका कुराहरू हुन्छन्, चिठी लेख्ने, निवेदन लेख्ने, व्यापारिक चिठी लेख्ने, यस्ता खालका कामहरू हुन सक्छन्। यी कुराहरू हाम्रा विगतका कक्षाहरूमा गइसकेका छन्। योभन्दा अगाडिका कक्षाहरूमा छलफल भइसकेका कुराहरू हुन् तिनीहरू। अब त्यही प्रश्नमा जम्मा 10 वटा विकल्प मध्येमा हामीले एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हो। 2 वटा सोधिने, एउटा मात्रै उत्तर लेख्नुपर्ने हो। बुँदा दिएर कथा अथवा जीवनी मध्ये एउटा, र त्यसमा फेरि ख नम्बरको रूपमा चाहिँ अर्को प्रश्न सोधिएको हुन्छ। त्यसमा चिठी पर्न सक्छ, घरायसी चिठी हुन सक्छ, निवेदन हुन सक्छ, अथवा चाहिँ वादविवाद हुन सक्छ, मनोवाद, वक्तृता, दैनिकी, संवाद, यो मध्येबाट कुनै पनि प्रश्नहरू हुन सक्छ। त्यसो भएको हुनाले आज म भाइ बहिनीहरूलाई वादविवाद, मनोवाद, वक्तृता, दैनिकी र संवाद कसरी लेख्ने त, यो विषयमा चाहिँ केही कुराहरू यहाँ छलफल गर्छु। भाइ बहिनीहरूले यता स्लाइडतिर पनि ध्यान दिनु होला। आजको चाहिँ मैले यहाँ स्लाइडमा लेखिसकेको छु, वादविवाद, मनोवाद, वक्तृता, दैनिकी, संवाद लेखन। अब यो लेखन हामीले चाहिँ कसरी गर्ने, यसका चाहिँ क्रियाकलापहरू कसरी हुन सक्छन्, यी कुराहरू हामी छलफल गर्दै जान्छौँ। सबभन्दा पहिला भाइ बहिनीहरू वादविवाद लेखनको कुरा गरौँ। वादविवाद के हो, कसरी लेख्ने त? सामान्यतया वादविवाद भनेको मौखिक अभिव्यक्तिको चाहिँ यो क्रियाकलाप हो। सामान्यतया भाइ बहिनीलाई थाहै छ, वादविवाद भनेको तार्किक विषय पनि हो, मौखिक अभिव्यक्तिको कुरा हो। तथापि परीक्षामा वादविवाद लेखनका कामहरू पनि हामीले गर्नुपर्ने हुन्छ। कक्षा 10 को पाठ्यपुस्तकमा राखिएको भाइ बहिनीहरूले पढिसकेको पाठ स्थानीयकरण भन्दा विश्वव्यापीकरण बेस भन्ने जुन शीर्षकको पाठ छ, त्यो पाठमा भाइ बहिनीहरूले वादविवादका बारेमा जानकारी त पक्कै पनि पाइसक्नु भएको छ। तैपनि फेरि पनि वादविवाद लेखनका लागि के गर्ने त भन्ने खालका कुराहरूतिर म ध्यान आकर्षण गराउन चाहन्छु। वादविवाद मौखिक अभिव्यक्तिको कला भए पनि यसलाई लिखित रूपमा उतार्नुपर्ने हुन्छ। त्यही मौखिक अभिव्यक्तिलाई खास गरी कुनै एउटा वक्ताले बोलेका कुराहरूको आधारमा मानेर हामीले लेख्नुपर्ने हुन्छ। यसमा परीक्षामा चाहिँ जम्मा 4 अङ्क यसमा भार रहन्छ। 4 अङ्कको भार रहने भएको हुनाले त्यही हिसाबले हामीले यसको तयारी पनि आफूले गर्नुपर्ने हुन्छ। यता स्लाइडमा एकचोटि हेर्नु होला। जस्तै वादविवादमा के हुन्छ भन्दाखेरि पक्ष र विपक्ष गरेर 2टा धार हुन्छ। भन्नु मतलब एउटा पक्ष हुन्छ, एउटा विपक्ष हुन्छ। शीर्षकको पक्ष र विपक्ष रहन्छ। पक्ष विपक्ष हुनु नै वादविवादको के हो त भन्दाखेरि एउटा चाहिँ विशेषता हो। यो भन्न खोजेको यहाँनिर कुनै पनि शीर्षकमा 2वटा पक्ष रहन्छ। वादविवादका लागि तोकिएका शीर्षकमा 2वटा यो चाहिँ धार रहन्छन्, पक्ष रहन्छन्। सामान्यतया पक्षका तर्फबाट वादविवादमा प्रश्नहरू चाहिँ सोधिन्छन्। सामान्यतया भने मतलब अहिलेभन्दा अगाडिका पुराना प्रश्नहरू भाइ बहिनीहरूले हेर्ने हो भने धेरै जसो प्रश्नहरू पक्षको तर्फबाट उत्तर लेख्नुपर्ने खालकै प्रश्नहरू सोधिएको पाइन्छ। यसको तात्पर्य विपक्षको तर्फबाट प्रश्न सोध्नै पाइँदैन भन्ने खालको कुरा चाहिँ छैन। विशिष्टीकरण तालिकादेखि लिएर अन्यत्र हेर्दाखेरि विपक्षबाट चाहिँ सोध्न नपाइने, पक्षबाट मात्रै सोध्नुपर्ने है भन्ने खालको चाहिँ छैन। तर हामीले व्यवहारिक रूपमा विगतका परीक्षाहरूमा सोधिएका प्रश्नहरूलाई ध्यान दिने हो भने धेरै जसो पक्षका तर्फबाट नै
वादविवाद लेख्नुपर्ने किसिमका प्रश्नहरू सोधिएको पाइन्छ। त्यही भएको हुनाले भाइ बहिनीहरूले पनि के त भन्दाखेरि त्यही हिसाबले आफूलाई तयारी चाहिँ गर्नुपर्छ। सबभन्दा पहिला त प्रश्न त हेर्नु पर्यो। प्रश्नमा विपक्षीको तर्फबाट लेख्नु भनेको छ भनेदेखि त पक्षको कुरै भएन। तर धेरैजसो प्रश्नहरूमा चाहिँ पक्षबाटै लेख्नु भनेर भनिने खालको विगतमा सोधिएको त्यो विगतको कुराहरू हेर्दा, क्वेसन कलेक्सनहरू हेर्दाखेरि जुन ओल्ड इज गोल्डदेखि लिएर अन्यत्रका यो चाहिँ भाइ बहिनीहरूले पनि विद्यालयमा आन्तरिक परीक्षाहरू जुन दिनुभएको छ ती परीक्षाहरूमा सोधिएका प्रश्नपत्रहरूमा चाहिँ पक्षतर्फबाटै लेख्नुपर्ने भएको हुनाले धेरैजसो प्रश्नहरू चाहिँ के त भन्दा पक्षको तर्फबाट नै वादविवाद लेख्नलाई सोधिने भनेर लेखिएको हो। यसमा वादविवाद लेख्दाखेरि भाइ बहिनीले चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दा अन्य भूमिका नबाँधी विषयवस्तुमा प्रवेश गर्ने। विषय प्रवेश गर्दा सुरुमा सम्बोधनका शब्द लेख्ने। अब यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि अन्य भूमिका नबाँध्नु भनेको तात्पर्य जस्तो पाठ्यपुस्तकमा त वादविवाद पाठमा केसम्म लेखिएको हुन्छ भन्दाखेरि आज कक्षा 10 को यस्तो कार्यक्रम अन्तर्गत यस्तो यस्तो राखिएको छ, सभा हलमा यति विद्यार्थी छन्, प्रमुख अतिथि फलाना हुनुहुन्छ, अतिथि फलाना हुनुहुन्छ, निर्णायक यतिजना छन्, विद्यार्थी यति छन् आदि इत्यादि कुरा लेखेको हुन्छ। अब उद्घोषकले चाहिँ आएर उद्घोषण गर्दैछन् भनेर उद्घोषक राखेको हुन्छ। त्यसभन्दा पछाडि उद्घोषकले बोलेका कुरा, नियम पालनाका केही कुराहरू त्यस्ता कुरा राखिन्छ। पाठ्यपुस्तकमा त्यसरी लेखेको हुन्छ। त वादविवाद लेख्दाखेरि हामीले उत्तर लेख्दाखेरि प्रश्नको उत्तरको रूपमा परीक्षामा लेख्नु पर्दाखेरि हामीले ती सारा कुराहरू लेखेर बस्ने होइन। भन्न खोजेको कुरा यसरी किताबमा त्यस्तो देखे पछाडि किताबमा यस्तो छ त्यसकारण यसै गरी लेख्नुपर्ने रहेछ भन्ने खालको कुरातिर चाहिँ भाइ बहिनीहरूले नबुझिदिनु होला। भाइ बहिनीहरूले प्रश्न रूपमा के बुझ्नु होला भन्दाखेरि हामीले सुरुवात गर्दाखेरि अन्य भूमिकातिर नजाने। केबाट जाने भन्दाखेरि विषय प्रवेश गर्दा सम्बोधनका शब्दबाट जाने। सम्बोधन वादविवादको सम्बोधनमा कस्तो किसिमको सम्बोधन चाहिँ गरिन्छ यो कुरा चाहिँ भाइ बहिनीलाई पक्कै पनि थाहा छ। थाहा छैन यदि भने म यहाँ भाइ बहिनीलाई स्पष्ट बनाउन चाहन्छु। सबभन्दा पहिला वादविवाद कार्यक्रमहरूमा के हुन्छ भन्दाखेरि सभापतिको चाहिँ त्यहाँ चयन भएको हुन्छ। सबभन्दा पहिलो सम्बोधन सभापतिको लागि हुन्छ। सभापति अध्यक्ष अब कुनै पनि शब्द प्रयोग हुन सक्छ, बरु आदरणीय सभाध्यक्षज्यू अथवा आदरणीय सभापतिज्यू, श्रीमान सभापतिज्यू, श्रीमान सभाध्यक्षज्यू यस्ता खालका शब्दहरू हामी प्रयोग गर्न सक्छौँ। तर सभापतिलाई सबभन्दा पहिलो सम्बोधन सभापतिको लागि भनेर बुझ्नुपर्छ। त्यस पछाडि अब हामीले त्यहाँ एउटा कल्पना गर्ने हो कि यस्तो खालको कार्यक्रम चाहिँ भइराखेको छ भन्ने खालको कल्पनामा हामी जाने भएको हुनाले दोस्रो सम्बोधन प्रमुख अतिथिको लागि हैन, आदरणीय सभापतिज्यू अथवा सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू भनेर यसरी चाहिँ भन्नु पर्ने छ। नाम तोक्नु परेन, कसैको नाम राख्नु परेन, प्रमुख अतिथि त्यहाँ रहनुहुन्छ भन्ने खालको कुरा एउटा कल्पनामा। त्यस पछाडि विभिन्न किसिमका अतिथिहरू हुन सक्छन्। त्यसो भएको हुनाले त्यसमा चाहिँ अतिथिवर्ग भनेर राखिदिने। तेस्रो सम्बोधनको उसमा अतिथिवर्ग भनिसके पछाडि त्यहाँ जो हुनुहुन्छ सबै भन्ने खालको कुरा बुझियो। त्यस पछाडि वादविवादमा अर्को चाहिँ सम्बोधनमा छुटाउन नहुने को हुन्छ त भन्दाखेरि निर्णायक हैन, निर्णायक वर्ग। निर्णायक भनेको त्यहाँ वादविवादमा के त भन्दाखेरि वादविवाद भनेको त मौखिक अभिव्यक्तिको कुरा हो। कसले राम्रो बोल्यो, कसले के बोल्यो, को चाहिँ प्रथम हुन्छ, द्वितीय हुन्छ, तृतीय हुन्छ आदि इत्यादि त्यसलाई चाहिँ मूल्याङ्कन गर्नलाई, निर्णय गर्नको लागि राखिएको एउटा चाहिँ समिति हुन्छ, निर्णायक समिति भनेर। त्यसको हुनाले निर्णायक वर्ग भनेर राखिदिनु पर्यो। त्यस पछाडि यसमा अरू लेख्न नभ्याए पनि अन्य उपस्थित महानुभावहरू यतिसम्म चाहिँ लेख्नु पर्यो है। अन्य उपस्थित महानुभावहरू अब यतिसम्म लेख्दाखेरि के हो त, हुन त अब यहाँ थप्न के सकिन्छ भने शिक्षक वर्ग भनेर थप्न सकियो हैन, मेरा प्रतिस्पर्धी लगायतका अन्य साथीहरू भनेर राख्न सकियो, अभिभावकज्यूहरू भनेर राख्न सकियो, त्यहाँ छन् भन्ने एउटा चाहिँ परिकल्पना गरेर। तर के त भन्दाखेरि हामीले अरूतिर नगए पनि अब हामीलाई त समयको पनि सीमितता हुन्छ। सम्बोधनमा मात्रै धेरै शब्द खर्चेर फेरि अरू उत्तर लेख्नुपर्ने कुराहरू लेख्न भ्याइँदैन। त्यसो हुनाले सभापति, प्रमुख अतिथि, अतिथि, निर्णायक र अन्य उपस्थित महानुभावहरू भनेर यसरी चाहिँ एउटा सम्बोधनका शब्दहरू भाइ बहिनीले राख्नुपर्ने हुन्छ। यति कुरालाई चाहिँ यहाँ सम्झाउन खोजेको सम्बोधनका शब्द लेख्ने भनेर स्लाइडमा भनेको कुरा के त भन्दाखेरि यति कुरा चाहिँ सुरुवातमा लेखेर सुरुवात गर्नु पर्यो। अब हामीले वादविवाद लेख्दै जाँदाखेरि सामान्य त्यहाँ प्रश्न कस्तो खालको रहन्छ भन्दाखेरि विपक्षी तर्कको खण्डन गर्दै पछिको तर्फबाट एउटा शीर्षक जस्तो मानिलिउँ कलमभन्दा तरबार, के अरे तरबारभन्दा कलम बलियो
यस्तो खालको शीर्षक मानिलिउँ, तरबारभन्दा कलम बलियो भन्यो। त यस्तो भन्यो भने हामीले के त भन्दाखेरि अब त्यहाँ लेख्ने क्रममा चाहिँ म आज यो चाहिँ तरबारभन्दा कलम बलियो शीर्षकको वाद विवादमा पक्षको तर्फबाट आफ्नो भनाइहरू राख्न गइरहेको छु। त्यो किसिमले चाहिँ शब्द एउटा वाक्य चाहिँ एउटा लेखिदिनुपर्छ। एउटा त्यो जुन शीर्षक तोकिएको छ परीक्षामा त्यही शीर्षकलाई त्यहाँ सङ्केत गरेर लेख्नु पर्यो। त अब आफ्नो कुराहरू लेख्दै जाने क्रममा वाद विवादमा के छ भन्दाखेरि वाद विवादको मुख्य कुरा भनेकै त्यसमा तर्क बिनाको वाद विवाद हुँदैन। तर्कलाई केले प्रमाणित गर्ने त, केले चाहिँ त्यसलाई चाहिँ तर्कलाई चाहिँ पुष्टि गर्ने भन्दा उदाहरणहरूबाट। उदाहरण बिनाको तर्कको पनि अर्थ छैन। त्यसमा विभिन्न भनाइहरू हुनसक्छ, विद्वानहरूका भनाइहरू होइन, विचारहरू हुन सक्छन् विभिन्न विद्वानहरूका, अथवा केही उखान टुक्काहरूको प्रयोग गर्न सकिन्छ। यस्ता खालका कुरा चाहिँ हामीले के त भन्दाखेरि त्यो वाद विवादको लेखनमा प्रयोग गर्न सक्ने, आफ्नो तर्कलाई पुष्टि गर्नको लागि उदाहरण, भनाइ, विचार, उखान टुक्का आदिका माध्यमबाट आफ्नो पक्षको पुष्टि र विपक्षीको खण्डन। आफ्नो पक्षमा पक्षको तर्फबाट चाहिँ लेख्दै गर्दाखेरि पक्षको तर्फबाटै यो कुरा यस्तो हो भनेर भन्नु पर्यो। तरबारभन्दा कलम बलियो भने त्यही शीर्षकमै लेख्नु छ भने कलम यो कारणले गर्दा बलियो। त्यो ज्ञान विज्ञानका कुराहरू हुन सक्छन्, अहिले मान्छे चाहिँ अन्तरिक्षमा पुगिसकेका कुराहरूदेखि लिएर समुद्रमा बस्ती बसालेका कुराहरूदेखि लिएर सबैका सबै कुराहरूमा चाहिँ हामीले कलमकै कुरा गर्न सक्छौँ। अहिले यसरी भाइ बहिनीहरूसँग यसरी चाहिँ हामी भर्चुअली क्लास लिँदैछौँ होइन। यो किसिमले चाहिँ भेटघाट गर्ने अवसर पनि के छ भन्दा तरबारले भन्दा कलमले नै प्रदान गरेको हो। अहिले जुन भाइ बहिनीहरू मोबाइल चलाएर बस्न पाउनु भएको छ, टेलिभिजन हेरेर बस्न पाउनु भएको छ होइन, घरमै यसरी चाहिँ बस्दाखेरि पनि के त भन्दाखेरि हामीले घरमै बसेर नै पढ्न पाएका छौँ। यो सबै के त भन्दाखेरि तरबारले होइन कलमले दिएको। यस्ता खालका कुराहरू पनि कहिलेकाहीँ उदाहरणको रूपमा राख्न सकिन्छ, समसामयिक उदाहरणको रूपमा आउन सक्छ। त्यस भएको हुनाले यस्ता खालका कुराहरूमा चाहिँ के त भन्दा विभिन्न किसिमका उदाहरणहरूबाट हामीले आफ्ना कुराहरूको पुष्टि गर्नुपर्छ र विपक्षीको खण्डन गर्दै जानुपर्छ है। फेरि त्यसमा त्यहाँ विपक्षीले त्यस्ता खालका केही कुराहरू बोलेका छन् भन्ने खालको कुराहरूमा हामीले कल्पना पनि गर्नु पर्यो। जस्तै अब त्यहाँ तरबारको पक्षमा बोल्नेले त हाम्रो जुन विषयको विपक्ष हुन्छ उनीहरूले भनेका होलान्, त्यहाँ पृथ्वीनारायण शाहका उदाहरण दिएका होलान्, नेपोलियनका उदाहरण दिएका होलान्। अब त्यो यस्तो उदाहरण दिएका छन् भन्ने खालको कुराहरू हामीले सम्झाउनु पर्यो, मान्नु पर्यो, मानिलिउँ। जस्तै कि त्यहाँ पृथ्वीनारायण शाहले चाहिँ तरबारको माध्यमबाट चाहिँ नेपालको एकीकरण गरे होइन, यत्र टुक्रे टुक्रे राज्यहरूलाई चाहिँ एकीकरण गरे। नेपाल टिस्टादेखि काँगडासम्म पुगेको कलमले होइन, तरबारले पुगेको हो। अहिले पनि नेपालको राजनीतिक विभाजनका कुराहरू अथवा अवस्थाको कुराहरू हेर्ने भनेदेखि हिजोको चाहिँ तरबारकै इतिहास छ, आदि इत्यादि कुराहरू आउन सक्छन्। त्यस्तो भनेको होला, भनेका थिए भन्ने खालको एउटा परिकल्पना गरेर हामीले विपक्षीको चाहिँ खण्डन गर्नु पर्यो। विपक्षी मित्रले यस्तो भन्नुभएको कुराहरू यो कारणले गर्दा होइन है, त्यसरी चाहिँ राख्न खोज्नुपर्छ। त्यस भएको हुनाले विपक्षीको खण्डन गर्नुपर्छ, आफ्नो पक्षको पुष्टि, विपक्षीको खण्डन। त खण्डनको सन्दर्भमा के ख्याल गर्नु पर्यो भने यहाँनिर अलिकति सामान्य त्रुटि भएछ टाइपमा, याद गर्नु होला भाइ बहिनीहरू। खण्डनका लागि भन्दा पनि विषय पुष्टिका लागि बढी शब्दहरू प्रयोग गर्ने, अर्थात् खण्डनै खण्डन होइन भन्न खोजेको है। यसमा मात्राको कुरा गर्ने भने मानिलिउँ 33% जस्तो चाहिँ के त भन्दाखेरि 1/3 चाहिँ खण्डनका कुराहरू आउनु पर्यो, 66% चाहिँ पक्षमा आउनु पर्यो। कतिपय भाइ बहिनीहरूले उत्तर लेख्दाखेरि खण्डन सुरुदेखि अन्त्यसम्म खण्डन मात्रै गरेको पाइन्छ, त्यस्तो पनि राम्रो होइन। खण्डन गर्ने हो तर खण्डनभन्दा बढी चाहिँ समर्थन गर्ने अथवा आफ्नो पक्षलाई मण्डन भन्छ, त्यसलाई सामान्यतया भन्नुपर्दाखेरि आफ्नो पक्षमा चाहिँ लेख्नु पर्यो। खण्डन मण्डन भनिन्छ, खण्डन कम मण्डन बढी, अर्थात् आफ्नो पक्षमा कुराहरू चाहिँ बढी राख्नुपर्छ। त्यसो भएको हुनाले विषयको पुष्टिका लागि बढी शब्दहरू प्रयोग गर्ने। अब जे विषयमा राखिएको छ त्यसको हामीले चाहिँ एउटा अलिकति गहिराइमा गएर अलिकति विभिन्न तर्कहरू दिएर राख्नुपर्छ। र यसमा तर्क प्रस्तुत गर्दाखेरि ख्याल गर्नु होला, यथार्थमा ध्यान पुर्याउनु पर्यो। उडन्ते अथवा काल्पनिक गफ चाहिँ लेख्नु भएन। भन्न खोजेको कुरा अघिकै उदाहरणको कुरा गरौँ, कलमको चाहिँ पक्षमा हामी लेख्दैछौँ त त्यसमा कलमको सन्दर्भमा जस्तै लक्ष्मीप्रसाद देवकोटाका पारिजातका उदाहरणहरू दिनु ठिक छ होइन, राम्रो हो। तर त्यसैमा अब कहीँ कतै चाहिँ नसुनिएका नामहरू, कहीँ कतै नपढिएका नामहरू, कसैले चाहिँ अनुमानै नगरेका नामहरू, त्यस्ता खालका नामहरूदेखि लिएर अन्य कुराहरू एउटा के त भन्दाखेरि काल्पनिक कुराहरू, त्यस्ता खालका कुराहरूमा जानु चाहिँ भएन। कलमलाई हामीले ज्ञान विज्ञानको रूपमा प्रयोग गर्न सक्छौँ, त्यो हिसाबले हेर्नु पर्यो। कहिलेकाहीँ
धन सम्पत्तिका कुराहरू पनि आउँछन्, धनभन्दा विद्या ठुलो भन्ने खालको कुराहरू पनि आउँछ शीर्षकमा हैन। त्यस्ता खालका शीर्षकहरू पनि छन्। अथवा चाहिँ कहिलेकाहीँ के त भन्दाखेरि मानिसभन्दा प्रकृति बलियो हुन्छ भन्ने खालका शीर्षकहरू पनि आउँछन्। अब शीर्षक हेरेर गर्नु पर्यो। त्यो जुनसुकै शीर्षकमा लेख्नु पर्यो भने पनि हामीले के त भन्दाखेरि यथार्थपरक चाहिँ हुनुपर्छ। अर्थात् त्यो पढ्दाखेरि पढ्ने मान्छेले पढेका कुराहरू चाहिँ के त भन्दाखेरि एकदमै हावागफ दिएको रहेछ भन्ने खालको हुनु भएन, नचाहिँदो कुरा गरेको रहेछ भन्ने खालको कुरा राख्नु भएन। कुरा लेख्दाखेरि यथार्थै हो, सही हो। मानिसभन्दा प्रकृति बलियो हुन्छ। मान्छेलाई संसारमा चाहिँ धन सम्पत्तिले मात्रै केही गर्न सक्दैन। मानिसले लाखौँ चाहिँ मेहनत गरेर प्रयास गरेर गरेका जति पनि कामहरू छन्, सिर्जनाहरू छन्, प्रकृतिले त्यसलाई सेकेन्डभरमै क्षणभरमै ध्वस्त बनाएका उदाहरणहरू पनि छन् हैन। मान्छे चाहिँ धन सम्पत्तिले अथवा उसको विज्ञान प्रविधिले यस्तो गरेको अवस्थामा पनि मान्छेले चाहिँ के त भन्दा प्रकृतिको अगाडि हार खानु परेको छ। समसामयिक कुराहरू यो जुन अहिलेका जुन कोरोनाका जस्ता खालका कुराहरू पनि यस्ता उदाहरणमा राख्न सकिन्छ। त्यसो हुनाले त्यस्ता खालका शीर्षकहरू आयो भने हामीले लेख्नुपर्ने कुराहरू त्यसो। अब मान्छेलाई चाहिँ प्रकृतिभन्दा बलियो छ भनेर त्यसको विपक्षमा लेख्नु पर्यो भने फेरि पनि मान्छेले हार खाएको छैन हैन। यो किसिमको चाहिँ अब मान्छे धरतीदेखि अन्तरिक्षसम्म पुगेका कुराहरू, चन्द्रमामा बस्ती बसालेका कुराहरू आदि इत्यादि कुराहरू गर्न सकियो। त्यो चाहिँ आफ्नो कुराहरू यथार्थमा रहेर लेख्नु पर्यो। यथार्थमा हामीले चाहिँ बसेर लेख्नुपर्छ। लेख्दाखेरि सामान्यतया हाम्रो अब उत्तर पुस्तिकाहरूको जुन साइज हुन्छ एसई परीक्षाको, त्यो उत्तर पुस्तिका साइजहरू अब यो 4 अङ्कको छ। त्यसो हुनाले एक पेज सामान्य अक्षरमा है, अक्षरहरू अब असाध्यै आफ्नो कस्ता खालका छन् त्यसलाई विचार गर्नु होला। नत्र भने सामान्यतया एक पेज चाहिँ कम्ता हुनु भएन उत्तर लेख्दाखेरि 4 अङ्कको लागि। त्यो समयलाई पनि ख्याल गरौँ, तर लेखाइको आफ्नो चाहिँ शैलीलाई पनि हेरौँ। त्यसमा गति कस्तो छ, के छ, अक्षरका चाहिँ शैली बानीकी कस्ता छन् ती कुराहरू पनि ख्याल गर्नुपर्छ। कतिबेला ठुलो अक्षर लेख्ने, साइड बढी छोड्ने त्यस्तो खालको भयो भने त्यति राम्रो मानिँदैन। ठिक्क तरिकाले जुन त्यहाँ निर्देशनमा दिएको हुन्छ अगाडि सुरुमा चाहिँ 1.5 इन्च जति चाहिँ किनारा छोड्ने, बाँकी रहेको ठाउँमा चाहिँ नछोड्ने भन्ने कुराहरू छ। त्यो हिसाबले लेख्नु पर्यो। त्यसो हुनाले त्यसोमा कम्तीमा भाइ बहिनीहरूले 1 पृष्ठ चाहिँ यसको उत्तर चाहिँ कम्तीमा तयार गर्नुपर्छ भन्ने कल्पना गर्नु पर्यो। लेख्दाखेरि अनुच्छेदहरू परिवर्तन गर्ने कुराहरू छन्। अनुच्छेद परिवर्तन गर्न जानिएन अथवा गरिएन एउटै अनुच्छेदमा सुरुदेखि अन्त्यसम्म यो सम्बोधनदेखि लिएर अन्त्यसम्मका कुराहरू सबै एउटै अनुच्छेदमा राख्ने कुरा होइन। बरु त्यसमा वादविवाद लेख्दाखेरि लगभग अन्त्य हुन खोजे पछाडि के शब्द प्रयोग गरिदिनुपर्छ, राख्नुपर्छ कोष्टकभित्र भन्दाखेरि जनाउ घन्टीपद छ भन्ने खालको कुरा। अनि आफूले लेखेर त्यो जब आफ्नो भनाइ सिद्धिन्छन्, सिद्धिसके पछाडि अन्तिम घन्टीपद छ भन्ने खालका कुराहरू चाहिँ राखिदिनु। किनभने त्यो चाहिँ वादविवादमा सङ्केत गर्नलाई प्रयोग गरिएका ती चाहिँ कुराहरू हुन्छन्। त्यसो हुनाले ती कुराहरू राख्न पाइयो। त्योभन्दा बाहेकका कुराहरू चाहिँ अन्य एकदमै काल्पनिक कुराहरू मात्र होइन, यथार्थमा चाहिँ रहेर हामीले वादविवादको रचना गर्नुपर्छ। फेरि पनि मैले भाइ बहिनीलाई यसमा दोहोऱ्याउन चाहेँ, अलिकति त्यो कुरा एकदमै दोहोऱ्याउन चाहेँ। पक्षमा बढी प्रश्न सोधिन्छ, त्यसकारण पक्षबाट लेखौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सम्बोधनका कुराहरू लेखौँ। अनि विभिन्न तर्क, उदाहरण, भनाइ, विचार, उखान, टोका यो चाहिँ आवश्यक पर्छ त्यो कुरालाई पुष्टि गर्नको लागि हैन। ती कुराहरूलाई एकदम ध्यान दिउँ र खण्डनका लागि भन्दा आफ्नो विषय पुष्टिको लागि बढी समय खर्च गरौँ। अनि तर्क प्रस्तुत गर्दाखेरि चाहिँ यथार्थमा आधारित रहेर तर्कहरू चाहिँ लेख्ने काम गरौँ। त्यो चाहिँ आफ्ना कुराहरू लेख्ने काम गरौँ र अन्तिम अवस्थामा पुगिसकेपछि जनाउ घन्टी बजेका कुराहरू र अन्तिम घन्टी बजेको सङ्केत गरौँ। यति गरिसके पछाडि एउटा वादविवादको रचना हुन सक्छ। हामी वादविवादलाई लेख्न सक्छौँ। यसमा भाइ बहिनीहरूको जिज्ञासा छन्, वादविवादसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भनेदेखि भाइ बहिनीहरूले यो टेलिभिजनबाट प्रसारण हुँदाखेरि अथवा युट्युबमा हेर्दाखेरि जहाँ चाहिँ जुन कमेन्ट लेख्नको लागि भनेर दिएको ठेगाना हुन्छ त्यसमा कमेन्टहरू राख्न सकिन्छ। हामी त्यसलाई आवश्यकता अनुसार विचार गर्नेछौँ। अब अर्को दोस्रो छ वादविवाद नसोधिकन कहिलेकाहीँ मनोवाद लेखनका कुराहरू पनि सोधिन्छ। मनोवाद लेख्न सोधियो, वादविवाद अब सोधिएन, मनोवाद लेख्ने कुराहरू सोधियो। हामीलाई मनोवाद लेख्न मन लाग्यो भने मनोवाद कसरी लेख्ने त, त्यो कुराहरूतिर म भाइ बहिनीको ध्यान आकर्षण गराउन चाहन्छु। मनोवाद लेखनमा मनोवाद यो शब्दबाटै
भाइ बहिनीहरूले प्रश्न बुझिसक्नु भएको छ। कक्षा 10 को नेपाली किताबको म पनि सक्छु भन्ने पाठमा मनोवादको एउटा नमुना राखिएको हो। त्यहाँ कुमार पाठक भन्ने पात्रलाई राखिएको छ। मनोवाद भनेको कस्तो भन्दाखेरि सामान्यतया भन्नुपर्दाखेरि मनले मनसँग गर्ने कुराकानी, त्यसरी बुझ्नु होला। मन प्लस वाद शब्दलाई हामीले चाहिँ समास विग्रहको रूपमा हेर्नु पर्यो भने मनको वाद अथवा मन प्लस वादको रूपमा हामी हेर्न सक्छौँ। त मनले मनसँग गर्ने कुराकानी अर्थात् यो कस्तो खालको अभिव्यक्ति हो भन्दाखेरि यसमा बाहिर कुराहरू कसैसँग पनि अन्तर्क्रियात्मक रूपले जाँदैन, संवादात्मक रूपले जाँदैन। पात्र स्वयंले प्रश्न गर्छ, स्वयंले उत्तर दिन्छ, कसैलाई सुनाउँदैन। एक प्रकारले भन्नुपर्दाखेरि पात्रको मुख चल्दैन, मन चलिराखेको हुन्छ। मनभित्र उसका विभिन्न खालका तर्कहरू आउँछन्, विचारहरू आउँछन्। त्यही किसिमको चाहिँ एउटा लेखनको एउटा चाहिँ कुरा हो यो मनोवाद लेखन। मनोवाद कसरी लेखिन्छ यो सन्दर्भमा पनि यता स्लाइडतिर पनि एकचोटि ध्यान दिनु होला। जस्तै यहाँ लेखेको छु मैले, आफूले प्रश्न सोधेर आफैले कल्पनाशील हुँदै जवाफ तयार गरी लेखिने विधा मनोवाद। हेर्नुहोस् है, प्रश्न गर्ने पनि आफै हुन्छ, त्यहाँ उत्तर दिने पनि आफै हुन्छ। त्यो मनोवाद लेख्दाखेरि हामीले सुरुवातको सन्दर्भमा अलिकति म यहाँ भाइ बहिनीको ध्यान आकर्षण गराउन चाहन्छु। जे शीर्षकमा मनोवाद लेख्नु भनेको छ त्यसमा चाहिँ के त भन्दाखेरि हामीले तीनटा कुरा चाहिँ छुटाउनु हुँदैन है। यो तीनटा कुरा छुटाएर हामीले मनोवाद लेख्यौँ भने फेरि मनोवादको अर्थ रहँदैन। मैले अस्ति चिठी लेख्ने सन्दर्भमा एउटा ढाँचाको कुरा गरेको थिएँ, त्यो कुरालाई मैले फेरि यहाँ रिमाइन्ड गराउन चाहेँ। जसरी फिगर बनाएको, चित्र बनाएको मात्रै भनेर भएन, कहाँ कहाँ हुनुपर्छ, कस्तो कस्तो हुनुपर्छ, त्यस्तै हुनुपर्छ भने जस्तै मनोवादको सन्दर्भमा पनि ख्याल गर्नुपर्छ। सुरुवात गर्ने क्रममा यो तीनटा पात्र, स्थान, समय, बरु यसमा सुरुमै पात्र, स्थान अथवा समय यसरी यो क्रममै चाहिन्छ भन्ने छैन। समय स्थान पात्र गर्न नि सकिन्छ, स्थान समय पात्र गर्न नि सकिन्छ, जुन जता गर्न नि सकिन्छ। यो तीनटालाई जुन क्रममा राख्न नि पाइयो, यसको क्रम भङ्ग गर्न पाइँदैन भन्ने चाहिँ छैन। तर पात्र, स्थान र समय चाहिँ लेख्नु पर्यो। यसमा लेख्दाखेरि पात्र लेख्दा, स्थान लेख्दा र समय लेख्दा पनि अलिकति विचार गर्नुपर्ने कुरा छ। सामान्यतया पात्र लेख्ने क्रममा त केही फरक परेन, कुनै एउटा नाम लेखिदिए भयो। मानिलियो मैले यहाँ मदन भन्ने एउटा शब्द लेखेँ हैन, कुनै एउटा नाम राख्न पाइयो पात्रमा। आफूलाई इच्छा लागेको त्यति बेला दिमागमा जसको नाम लेख्ने जस्तो लाग्छ त्यही नाम चट्ट लेखिदियो, सिद्धियो। स्थान र समय लेख्ने क्रममा चाहिँ प्रश्नको आशयलाई एकदम विचार गर्नुपर्छ। जस्तै मानिलिउँ कहिलेकाहीँ प्रश्न कस्तो आउँछ भन्दा एकछिनको लागि हिजो मात्रै किनेको असाध्यै महँगो मोबाइल आफू चाहिँ वनभोज कार्यक्रम अथवा पिकनिक कार्यक्रममा जाँदाखेरि हराए पछाडि तपाईको मनमा खेल्ने भाव समेटेर मनोवाद लेख्नुहोस् भन्यो भने त्यसमा राखिने स्थान समय फरक हुन सक्छ। त कहिलेकाहीँ कस्तो खालको प्रश्न हुन्छ भन्दाखेरि आफ्नो अभिन्न मित्रको चाहिँ मानिलिउँ शल्यक्रिया हुँदै गरेको अवस्थामा तपाईको मनमा उब्जने भाव समेटी मनोवाद लेख्नुहोस् भन्यो भने त्यहाँ राखिने समय र स्थान र त्यो अघि जुन मैले प्रश्न भने त्यो महँगो मोबाइल हराएको सन्दर्भमा भनेर भनिने कुराहरुकोमा फरक हुन सक्छ। किन शल्यक्रिया हुँदै गरेको अवस्थामा भनिसकेपछि पक्कै पनि त्यो काम हुने भनेको हस्पिटलमा हो हैन, अस्पतालमा शल्यक्रियाका कामहरु हुन्छन्। त्यो पनि सामान्यतया दिउँसोको समय नै राख्नु राम्रो हुन्छ। शल्यक्रिया सामान्यतया राति त्यस्ता खालका कामहरु हुँदैन। उही विशेष त्यस्तै परिस्थितिको पर्यो भने मात्र, नत्र भने सामान्यतया दिउँसोको समयमा, जस्तो बिहान 11 बजे बरु राख्न सकिएला, दिउँसो 2 बजे राख्न सकिएला, त्यो छुट्टै कुरा। तर मोबाइल हरायो भनेर मनस्थितिमा चाहिँ त्यो पिकनिक खान जुन ठाउँमा गएको छ त्यही ठाउँको कुनै एउटा मानिलिउँ पिकनिक स्पट कुनै जंगल हुन सक्छ, मानिलिउँ नगरकोटको जंगल हुन सक्छ, त्यही त्यसले सम्झन सक्छ। अथवा घरमा आइसकेपछि थाहा पायो भने घरमा आएर उसले सम्झन सक्छ।
आफ्नै घर आफ्नो कोठामा सम्झन सक्छ, अथवा फर्केर आउँदाखेरि बसमा थाहा पायो भनेदेखि बसमै हुनसक्छ। त्यसो हुनाले प्रश्नको आशयलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ है। यो स्थान र समय लेख्ने क्रममा चाहिँ प्रश्न कस्तो खालको छ त्यो आशयमा हुनु पर्यो। आफ्नो विद्यालयको प्रधानाध्यापकले तुरुन्तै आउनु अथवा कार्यालय कक्षामा विद्यालयको चाहिँ अफिस कोठामा आउनु भनेर चाहिँ बोलावट हुँदाखेरि तपाईँको मनमा उब्जिने भाव समेटी मनवाद लेख्नुहोस् भन्यो भने त्यहाँ विद्यालयको कक्षा कोठा राख्नु पर्यो। समय भनेको बिहान चाहिँ 10 बजीदेखि दिउँसो 4 बजीसम्मको समय राख्नु पर्यो, किन विद्यालय सञ्चालन हुने समय भनेको सामान्यतः त्यही हो। त्यस कारणले गर्दाखेरि प्रश्नलाई ध्यान दिउँ है। यो कुरा मैले एकदमै हार्दिकताका साथ भाइ बहिनीहरूलाई सम्झाउन चाहेको छु। पात्र लेख्ने क्रममा तपाईँहरूले जुनसुकै पात्र पनि राख्न सक्नुहुन्छ, तर स्थान र समय चाहिँ के गर्नु पर्यो भने यो प्रश्नको आशय अनुसार राख्नु पर्यो। प्रश्नको आशयमा चाहिँ रहनुपर्छ है। त्यही भएर यहाँ मैले दोस्रोमा लेखेको छु, सुरुमा पात्र, स्थान र समय लेखेर मात्रै प्रस्तुतिकरणतर्फ लाग्नुपर्ने। यो त्यो नलेखिकन गइँदैन, जान मिल्दैन। मनवाद लेखनको एउटा शैली त्यस्तो किसिमको छ र यसमा कल्पनाशीलता, एकदमै कल्पनाशील हुन सक्नुपर्छ है। कल्पनाशीलता चाहिँ हुनैपर्छ। र यहाँ कल्पनाशील हुँदाखेरि पनि के ख्याल गर्नु पर्यो, जस्तै केवल एउटै मात्र भावमा लेख्न हुँदैन है। एउटै मात्रै भाव, जहिले पनि पीर मात्रै मानिराख्नु हुँदैन, याद गर्नु होला। खुसी मात्रै भइराख्ने पनि होइन, चिन्तित मात्रै भइराख्ने, डराएर मात्रै राख्ने होइन। सबै किसिमको त्यो मानसिक उद्वेगहरूलाई ल्याउन सक्नु पर्यो, परिवर्तन गर्न सक्नु पर्यो। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। हाँसो, खुसी, पीर, चिन्ता, डर, उत्साह, हर्ष, भय, त्रास आदि विभिन्न भावको संयोजन गरी लेख्नुपर्छ भनेको छ। तात्पर्य के हो त भन्दाखेरि, जस्तै अघिकै मैले प्रश्नको उदाहरण दिन चाहेँ, मोबाइल हराएकै भन्ने खालको प्रश्न आयो भने, हुन त मोबाइल हराउँदाखेरि मान्छे चिन्तित हुन्छ, कहाँ हरायो होला, के भयो होला आदि इत्यादि हैन। अब चाहिँ त्यत्रो चाहिँ महँगो मोबाइल, अब घरमा के भन्ने हुन्, गाली गर्ने हुन्, अथवा आमाले के भन्नु होला, बुवाले के भन्नु होला, बुवाले त सायद पिट्नु नै होला, अथवा घरबाट निकालिदिनु नै होला आदि इत्यादि भन्ने खालको हुनसक्छ। त्यो एउटा भयो। अरू किसिमले मनलाई चाहिँ के त नियन्त्रण पनि गर्न सक्नुपर्छ। मैले आफूले जानी यस्तो गरे होइन, झुकिएर यस्तो भयो, काहीँ पऱ्यो होला, अथवा कोही साथीहरूले पो लिएका छन् कि, कसैले मलाई चाहिँ एक प्रकारले भन्नुपर्छ जिस्काउन यस्तो गरेका हुन् कि, भरेसँग थाहा भइहाल्ला आदि इत्यादि। अथवा मेरो अलिकति ढुक्क हुन सकिन्छ, मेरो मोबाइलमा चाहिँ यसरी चोरी भयो भने पनि म चाहिँ के त भन्दाखेरि त्यसलाई पत्ता लगाउन सक्छु। अहिलेको चाहिँ यस्तो प्रविधिबाट चाहिँ म पत्ता लगाउन सक्छु, त्यसलाई ट्र्याकिङ गर्ने यताउता ती जुन प्रविधिहरू छन् त्यसको प्रयोग गर्न सक्छु। अथवा टेलिकममा त्यसलाई चाहिँ ब्लक गराएर चाहिँ अर्काले चाहिँ त्यसको दुरुपयोग नगरोस् भनेर म त्यसो गर्न सक्छु। त्यो किसिमले एउटा प्रविधितिरको अलिकति ढुक्क हुन सकिन्छ। यता अब शल्यक्रिया गरेको अवस्थामा भन्यो भने त्यहाँ साथीको चाहिँ अब शल्यक्रिया भइरहेछ, सफल होला नहोला, के होला, कति समय लाग्ला, यस्ता खालका खुल्दुली आउन सक्छ भने अस्पतालमा आइसकेपछि सब ठिक भइहाल्छ हैन। यस्ता खालका रोगहरूको चाहिँ डाक्टरहरूले कति हेरिसकेका छन्, कति बिरामी निको भएका छन्। हामीलाई पो आफ्नो मान्छे पहिलोचोटि पर्यो, यस्तो खालको पीर पर्यो त उनीहरूले त धेरैको यस्तो चाहिँ केसहरू हेरेका छन्, त्यो ढुक्क पनि हुन सकिन्छ। त्यसो हुनाले विभिन्न भावहरू चाहिँ परिवर्तन गर्नुपर्छ। एउटै मात्रै भावमा बगिराख्नु हुँदैन, जहिले पनि एउटै मात्रै भावमा चाहिँ बसिराख्ने होइन है। यो किसिमले चाहिँ मनोवाद लेख्दाखेरि मान्छे एउटै मात्रै भावमा हुँदैन। र यो कुरा लेख्दाखेरि एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, लेख्ने क्रममा यहाँ हुन त यो उसमा चाहिँ लास्टमा बुलेटमा परेको छ, मनोभावना प्रथम पुरुष शैलीमा र पात्रको अन्य हावभाव चाहिँ तृतीय पुरुष शैलीमा लेख्नुपर्छ भनेको छ। यो कुरा ठिक छ। यो तलमाथि जहाँ परे पनि भाइ बहिनीले सम्झाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि, दुईटा शैली हुन्छ यसमा। एउटा प्रथम पुरुष हेर्नुहोस् है, अर्को चाहिँ तृतीय पुरुष। यो कस्तो खालको हो त? यो प्रथम पुरुष शैली भने के, तृतीय पुरुष शैली भने के, यो कुरा भाइ बहिनीहरूले प्रश्न बुझ्नु भएको होला। यदि बुझ्नु भएको छैन भने अथवा यसमा दुविधा छ भने म प्रश्न बनाउन चाहन्छु। जस्तै त्यो आफूले कल्पना गर्दाखेरि व्यक्तिले त आफूले आफैलाई कल्पना गर्छ, म यस्तो भएँ, उस्तो भएँ, मलाई यस्तो भयो, उस्तो भयो, अथवा मेरो साथी यस्तो भयो, त्यहाँ म भन्ने आउँछ। प्रथम पुरुषमा म, हामी, यो सर्वनाम प्रयोग हुन्छ, भाइ बहिनीलाई थाहा छ। आफ्नो कुरा हुन्छ त्यहाँनिर,
आफूका कुराहरू हुन्छ। त्यसो भएको हुनाले जति पनि कल्पना गरिएका कुराहरू हुन्छन् ती प्रथम पुरुषमा हुन्छन्। त्यो लेख्दाखेरि त्यहाँनिर के त भन्दा पात्रको हावभाव, गति, स्थिति यी कुराहरू पनि लेखिन्छ। पात्रको हावभाव, गति, स्थितिका कुराहरू चाहिँ तृतीय पुरुष शैलीमा हुन्छ, लेखिनुपर्छ। भन्न खोजेको के भन्दाखेरि जस्तै यो पात्र, स्थान, समय लेखिसके पछाडि मानिलिनु यो पात्र मदन, ल उसको चाहिँ आफ्नो अभिन्न साथीको चाहिँ शल्यक्रिया भइरहेको अवस्थामा तपाईँको मनमा खेल्ने भाव समेटी लेख्नुहोस् भन्यो। पात्र मदन, स्थान धुलीखेल अस्पताल, समय बिहानको 11 बजे र यस्तो राखियो मानिलिउँ एउटा उदाहरणको लागि। त यहाँ सुरुवात गर्ने बेलामा अब हामीले के त भन्दाखेरि यस्तो कोष्टक चिन्ह अथवा यो कोष्टक चिन्ह कुनै पनि राख्न सकिन्छ, यो अथवा यो किसिमको कोष्टक चिन्हहरू राख्न सकिन्छ। यसमा सुरुवात गर्ने क्रममा हामीले के गर्नुपर्छ भन्दाखेरि यसको चाहिँ हावभाव, गति, स्थिति जनाउनु पर्यो। मदन अब मानिलिनु एकछिनको लागि बनेपा नगरमा बस्ने एउटा चाहिँ विद्यार्थी हुन्। उनको साथी एउटा नाम एउटा राखिदिउँ राजन। उसको चाहिँ आज चाहिँ के छ भन्दाखेरि मानिलिउँ के भन्छ यो उसको चाहिँ पत्थरी हैन, पत्थरीको चाहिँ अहिले अपरेसनको कार्य हुँदैछ। त्यो क्रममा चाहिँ उसको साथीलाई भित्र अपरेसन गर्ने कोठामा लगिसकेको अवस्थामा ऊ बाहिर प्रतीक्षामा बसिरहेको छ, अस्पतालको प्रतीक्षालयमा बसिरहेको छ। उसका परिवारका केही मानिसहरू पनि छन्। त्यस्तो अवस्थामा उसका मनमा उब्जने भाव यस्तो छ भनेर त्यो कुराहरू लेख्नु पर्यो। त्यो कुरालाई चाहिँ यसरी कोष्टकमा राख्नु पर्यो। त्यस पछाडि उसले ओहो मेरो साथी यसरी अस्पताल के अरे उसमा गएको छ, अब शल्यक्रिया गर्ने ठाउँमा पुर्याएको छ, के होला, कस्तो होला, सफल होला कि नहोला भन्ने खालको यी कुरा चाहिँ प्रथम पुरुष शैलीमा। कहिलेकाहीँ के हुन्छ बाहिर हेर्छ अथवा पानी पिउँछ, बस्छ, उठ्छ अथवा झ्यालबाट यसो हेर्छ अथवा जिउ तन्काउँछ अथवा चाहिँ मानिलिउँ एकछिन सुस्केर हाल्छ, यस्ता खालका कुरा लेख्नुपर्ने हुन्छ। त्यसमा बिचबिचमा त्यो कुरा राख्दाखेरि चाहिँ के त भन्दा तृतीय पुरुष शैली। यो तृतीय पुरुष शैलीमा हुन्छ, लेखाइ चाहिँ प्रथम पुरुष शैलीमा हुन्छ। भाव लेखाइ चाहिँ प्रथम पुरुष शैलीमा, उसका हावभाव, गति, स्थितिका कुराहरू चाहिँ तृतीय पुरुष शैलीमा। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ र प्रश्नको आशयलाई नाग्न हुँदैन। यो भन्न खोजेको कुरा के त भन्दाखेरि जस्तो अब अस्पतालमा शल्यक्रिया हुँदै गरेको भने त्यही आशयमा लेख्नु पर्यो, त्यही स्थितिमा लेख्नु पर्यो। अब अस्पतालमा शल्यक्रिया हुँदै गऱ्यो भने चाहिँ उतातिर पिकनिक खान गएको, त्यहाँ चाहिँ ठुल्ठुलो स्पिकरमा चाहिँ गीत गाएको, बजाएको, नाचेको, हाँसेको यस्ता खालको कुरा लेखेर त भएन। त्यो कस्तो खालको आशयमा प्रश्न आएछ त्यही आशयमा लेख्नु पर्यो। प्रश्न एकातिर चाहिँ उत्तर अर्कोतिर भयो भने त्यो काम लाग्दैन भन्न खोजेको त्यसो। र सोही बमोजिमको ढाँचामा पात्र, स्थान र समय समेत लेख्नुपर्छ। यो अघि पनि मैले भनिसकेँ। कस्तो आशयमा प्रश्न छ त्यसलाई नै ख्याल गर्नु पर्यो। विभिन्न तर्क, विचार, अठोटका माध्यमबाट मनमा उब्जेका भावलाई समेट्नुपर्छ। अब आफ्ना कुरा राख्ने हो, म यस्तो गर्छु, यस्तो गर्न सक्छु, त्यो लगभग त्यसको अन्त्य हुँदाखेरि चाहिँ हामीले समापनतिर जाँदाखेरि, निष्कर्ष निकाल्दाखेरि, निचोडमा हामी पुग्दाखेरि परिस्थितिजन्य कुराहरूबाट त्यो पात्र डराएको, भागेको, परिस्थितिजन्य एक प्रकारले भन्नुपर्दाखेरि त्यो चाहिँ रोगले ग्रस्त भए जस्तो खालको, मानसिक रोगले पीडित भए जस्तो खालको त्यो पात्र बन्नु हुँदैन। त्यो पात्रलाई चाहिँ के त भन्दा एक प्रकारले डर बनाउनुपर्छ। मोबाइलै हराए, ठिकै छ, अब हराए के गर्ने त हैन, ज्यान कहीँ गएको छैन। अब धन सम्पत्ति भने चाहिँ यस्तै हो, हातका मैला सुनका थैला भनेर लक्ष्मीप्रसाद देवकोटाले त्यसै लेख्या होइन। आदि इत्यादि कुराहरूतिर लानु पर्यो। अब सचेत हुनुपर्छ, बरु सुरक्षित कसरी राख्ने, अब आइन्दा यस्तो कसरी गर्ने, कहाँ राख्दा हुँदो रहेछ, सुरक्षित हुँदो रहेछ अथवा के गर्नु पर्दो रहेछ हैन, त्यो खालका कुराहरूतिर लानु पर्यो कि निष्कर्ष जाँदाखेरि सकारात्मक र एकदम उच्च अठोटमा त्यो पात्रलाई पुर्याउन सक्नुपर्छ भन्न खोजेको त्यो है। तर्क, विचार र अठोटका माध्यमबाट मनका उब्जेका भावलाई समेट्नुपर्छ, त्यसलाई त्यसरी ठ्याक्कै कन्क्लुजनमा लानु पर्यो। यो कुराहरू एकदम ख्याल गर्नुपर्छ। मनवाद लेख्दाखेरि यो कुराहरूलाई विचार गरौँ है। यो कल्पनामा हो, यो यसो हेर्दाखेरि कल्पनाशील भएर लेख्न सकियो। सुरुवात यसै गरी गर्नुपर्छ, अन्त्य यसै गरी गर्नुपर्छ भन्ने चाहिँ यसमा केही पनि छैन है। जसरी पनि गर्न सकिन्छ, तर मात्र के छ भन्दाखेरि सुरुवातमा भन्दा पात्र अन्तिममा आइपुग्दाखेरि अलिकति डह्रो मानसिकतामा त्यो पात्र चाहिँ देखिनुपर्छ, जनिनुपर्छ। यो कुरालाई
विचार गरौँ। भाइ बहिनीहरू, मनोवाद लेखनका सन्दर्भमा मैले यति कुरा राखेँ। अब यसमा थप भाइ बहिनीका जिज्ञासा छ भने फेरि पनि जिज्ञासा राख्दै राख्नुहोला। तेस्रो, यही प्रश्नमा सोध्न सकिने अर्को चाहिँ वैकल्पिक प्रश्न भनेको के छ भन्दाखेरि वक्तृता लेखन। अब यो वक्तृत्व कला भन्छौँ नि हामी, त्यो वक्तृता कस्तो हो, कसरी लेख्ने? सरसर्ती हेर्दाखेरि भाइ बहिनीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ वक्तृत्व कला अथवा वक्तृता र यो वाद विवाद भनेको उस्तै पो हो कि जस्तो लाग्न सक्छ। यसो किताबहरूमा पाठहरूमा जुन त्यसका नमुना दिएको छ त्यो नमुना हेर्दाखेरि पनि हामीलाई त्यस्तै लाग्न सक्छ। यो चाहिँ अलिकति वाद विवादै हो कि उस्तै हो कि जस्तो लाग्न सक्छ, तर त्यसो होइन। वाद विवादमा दुईटा पक्ष हुन्छ, मैले अघि पनि चर्चा गरिसकेँ। त वक्तृतामा त्यस्तो हुँदैन, पक्ष विपक्ष भन्ने चिजै हुँदैन। यसको प्रमुख आशय नै त्यही हो। वक्तृतामा पक्ष र विपक्ष हुँदैन, लगभग सबै एउटै पक्ष हुन्छ, पक्षमै हुन्छ, विपक्ष भन्ने जातै हुँदैन यसमा। त्यसरी बुझ्नु होला। अलिकति यतातिर स्लाइडमा पनि ख्याल गरौँ। वाद विवाद लेखनकै जस्तो ढाँचा रहने भन्न खोजेको कुरा के होला भन्दा तपाईँले उत्तर लेख्नु पर्दा सुरुमा सम्बोधन गर्ने, जुन सभापति, प्रमुख अतिथि, निर्णायक, उपस्थित अन्य भने त्यही ढाँचा हुन्छ यसमा पनि। म यसरी यो शीर्षकमा यसरी बोल्दैछु, यसरी भन्दैछु भन्नु पऱ्यो। त्यो लेख्दैछु चाहिँ हुँदैन है। फेरि भाइ बहिनीहरू, लेख्दै गर्दाखेरि पनि वाद विवादमा वक्तृतामा उत्तर लेख्दै गर्दाखेरि पनि म बोल्दैछु भनेर लेख्नुपर्छ है। लेख्नु चाहिँ लेख्ने हो, तथापि म बोल्दैछु भन्नुपर्छ। लेख्दैछु चाहिँ भन्न पाइएन, किनकि यो मौखिक आशयको पाठ हो, यो मौखिक आशयको विधा हो। यो वाद विवाद लेखनमा चाहिँ पक्ष वा विपक्षको ख्याल राख्नु नपर्ने, यसमा त्यो पक्ष विपक्ष हुँदैन। त्यसो भएको हुनाले ढाँचा उस्तै हुन्छ तर पक्ष विपक्ष हुँदैन। वक्तृता मुख्य कुरा त्यो। यो एकोन्मुख हुन्छ, वाद विवाद द्वयोन्मुख हुन्छ। दुईटा धार हुन्छ वाद विवादमा, यसमा एउटै मात्रै हुन्छ। त्यसो भन्न खोजेको यसमा चाहिँ कसैको खण्डन अथवा समर्थन नगरी शीर्षकको उद्देश्यतर्फ केन्द्रित भई लेख्नुपर्छ भन्न खोजेको। वाद विवादमा चाहिँ के हुन्छ, विपक्षका तर्कहरूलाई खण्डन गर्नु पर्यो। मेरा विपक्षी अथवा पूर्ववक्ताले बोल्नुभएका यस्ता खालका कुराहरू म मान्दिनँ, उहाँका यस्ता कल्पित होइन अतिशयोक्तिपूर्ण आदि इत्यादि शब्दहरू प्रयोग गरेर लेखिन्छ वाद विवादमा। त यसमा त्यस्तो हुँदैन, त्यस्तो लेख्नु पर्दैन। मेरा पूर्ववक्ताले बोल्नुभएका कुराहरू असाध्यै कल्पित, तर्कहीन, तथ्यहीन, यताहीन उताहीन भन्ने खालका कुराहरू, ती कुराहरू यसमा राखिँदैन, राख्नु हुँदैन, त्यो सुहाउँदैन है। राख्दाखेरि पनि सुहाउँदैन। यसमा त के त शीर्षकको उद्देश्यतिर जानु पर्यो। शीर्षकले कस्तो खालको उद्देश्य राखेको छ त्यही हिसाबले। जस्तै लगभग मानिलिउँ यस्तो खालको शीर्षक, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भने हैन, त्यस्तो खालको शीर्षक वक्तृतामा पनि राख्न सकिन्छ। निबन्ध लेखनको पनि यस्ता खालको शीर्षक हुन्छन्, वक्तृतामा पनि यस्ता खालको शीर्षक राख्न सकिन्छ हैन। त विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भन्यो भनेदेखि त्यसमा त्यो शीर्षकमा लेख्नु पर्यो भने हामीले विपक्षीको खण्डन गरिराख्नु परेन, विपक्षीले यसो भने उसो भने भन्नै राख्नु परेन। विद्यार्थी जीवनमा अनुशासनको किन महत्त्व हुन्छ त? अनुशासनले के सिकाउँछ? विद्यार्थी जीवन कस्तो हो? विद्यार्थी जीवन भनेको त सिकाइको हो, सिक्ने अवस्था हो नि त। हरेक कुरालाई सिक्ने अवस्था हो। त्यही भएर त तपाईँहरू अहिले यतिखेर पनि यस्तो अवस्थामा पनि यहाँ चाहिँ के त भने सिक्नको लागि विभिन्न माध्यमबाट सिक्दै हुनुहुन्छ। किन? विद्यार्थी जीवनमा सिकाइमा निष्क्रियता रहने विषय नै होइन। त्यसको हुनाले त्यसमा अनुशासन चाहिन्छ। अब अनुशासनले के गर्छ, कसो गर्छ भन्ने खालको कुराहरू राख्नु पर्यो। यसमा जसले जेसुकै भनोस्, अर्काले यसो भन्यो उसो भन्यो भन्ने कुरा छैन। अरूसँग विचार मिलोस् नमिलोसँग मतलब रहँदैन, त्यतातिर ध्यान दिइँदैन। मात्र के त उद्देश्य, शीर्षकको उद्देश्यतर्फ मात्रै केन्द्रित भएर लेख्नुपर्छ यसमा भन्न खोजेको कुरा त्यसो। र यसमा पनि सम्बोधनका शब्दहरू प्रयोग हुन्छन् र यसलाई तथ्याङ्क, तर्क, उदाहरण, भनाइ, विचार, चिन्तन आदिलाई प्रयोग गर्न सकिन्छ। यसो पुष्टि गर्दाखेरि यो अलिकति तथ्यपरकै हुनुपर्छ है। यो के त भन्दाखेरि वक्तृताका कुराहरू चाहिँ तथ्यपरकमै आउनुपर्छ। अलिकति झुटा विवरण जस्तो खालको अथवा होइन जस्तो खालको, अलिकति काल्पनिक जस्तो, अलिकति आफ्ना कुराहरूले जित्ने खालको भन्दाखेरि पनि तथ्यपरक हुनु पर्यो। जस्तै युवावर्गमा प्राविधिक सिपको आवश्यकता भन्यो भने त्यो प्राविधिक सिप भने कस्तो खालको सिप हो, युवावर्ग भनेको कस्तो खालको चाहिँ मान्छे हो, त्यो किसिमको कुराहरूलाई हामीले के छ भन्दाखेरि तथ्यपरकै लेख्नु पर्यो। युवावर्गको कुरा गरिएको छ, 40 देखि मास्तिर उमेरको अथवा 60 वर्षदेखि मास्तिर उमेरकालाई युवा भनिन्छ भनेर कसैले लेख्यो भने त्यो मिलेन कि। त्यस्तो खालको कुरा गर्यो नि मिलेन। किन?
40 भन्दा माथि र 60 भन्दा माथितिरका उमेरमा गएका मान्छेलाई युवा भनिन्छ भन्न थाल्यो भने त्यसलाई हामीले सामान्यतया त्यो कुरा मान्यतामा रहेको छैन हैन। त्यो त लगभग प्रौढ अवस्था हो, 40 भन्दा माथि भनेको अथवा 60 भन्दा माथि भनेको त वृद्ध अवस्था हो। त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। तथ्याङ्कहरू राख्दाखेरि कस्तो खालको स्थिति छ त हैन। नेपालमा चाहिँ खोपको विकासका कुराहरू भनेर सोध्यो भनेदेखि खोप कहिलेदेखि आयो, कस्तो अवस्थामा छ, कति बालबालिका त्यसमा लाभान्वित भएका छन्, ती कुराहरू राख्न सकिन्छ। लागु पदार्थ दुर्व्यसन विरुद्ध चाहिँ हाम्रो अभियान भन्ने खालको शीर्षकमा आयो भने लागु पदार्थको स्थिति के छ, कस्तो खालको छ हैन, नेपालको परिप्रेक्ष्य कस्तो छ, नेपालका पनि अब कतिपय कुनै जिल्ला नै बढी फोकस छन् भने ती कुराहरू, कुनै क्षेत्र बढी चाहिँ के त केन्द्रित छन्, फोकसमा छन् भने ती कुराहरू त्यसरी राख्नु पर्यो। तथ्यपरक हुनु पर्यो है। त्यसमा चाहिँ अलिकति काल्पनिक मात्रै भएर भएन। अन्तर्राष्ट्रिय परिवेशमा त्यसको के छ स्थिति, नेपालको स्थिति के छ, यो वक्तृताका कुराहरूले देशलाई, समाजलाई, भूगोललाई सबैलाई जनाउँछन्। त्यो कुराहरूलाई विचार गर्नुपर्छ भन्न खोजेको है। विभिन्न किसिमका तर्कहरू, उदाहरणहरू, भनाइ, विचार अब यसमा कुनै विद्वानहरूका जस्तो वैज्ञानिकहरू हैन, मनोविदहरू, चिन्तकहरू, दार्शनिकहरू, अब समाजसेवीहरू, विभिन्न खालका व्यक्तित्वहरू जो छन् अहिलेसम्म संसारमा, जसलाई चाहिँ संसारले मानेका व्यक्तित्वहरू छन्, तिनका कुराहरू है। अब कहिलेकाहीँ कतिपयले अब आफ्नै विचार भनेर राखिदिने खालका पनि हुन्छन्। त्यस्ता खालका चाहिँ अलिकति हाँसिएको लागि रमाइलो हुन्छ हैन। पाठ पढ्दै गर्दाखेरि, उत्तर जाँच्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि कता कता दिक्क लागिरहेको अवस्थामा बडो रमाइलो चाहिँ हुन्छ। हँसाउँछौँ भाइ बहिनीहरूले, यो मेरै भनाइ हो भनेर लेखिदिरहेको हुन्छ। त्यस्तो आफ्नै भनाइ भनेर राख्न चाहिँ हुँदैन। विद्वानहरूका कुराहरू, ती कुराहरूलाई चाहिँ राख्नुपर्छ र तथ्यपरक दृष्टान्तको प्रयोग गर्नुपर्छ। फेरि पनि यहाँ मैले जोड दिन चाहेँ, तथ्यभन्दा बाहिर गएर यसमा खासै लेखिँदैन है, लेख्न मिल्दैन। किन वक्तृतामा बोलिने हो, बोलिएका कुराहरू एकदम उडन्ते कुराहरू चाहिँ हामीले राख्नु हुँदैन। तथ्यमा आधारित भएर लेख्नुपर्छ। राष्ट्रिय, सामाजिक, अन्तर्राष्ट्रिय विभिन्न परिवेशलाई हेर्नु पर्यो। त्यो परिवेशभित्र जाँदाखेरि हामी एकदमै तथ्यमै आधारित कुराहरू राख्नुपर्छ भन्ने खालको कुराहरू छ। वक्तृताको सन्दर्भमा भाइ बहिनीले कक्षा 9 मा पढ्नु भएको थियो, त्यसो भएको हुनाले 10 कक्षा किताबमा चाहिँ छैन। कक्षा 9 को चाहिँ किताबमा चाहिँ यो चाहिँ मानव बेचबिखन विरुद्ध हाम्रो दायित्व भन्ने पाठ पढिएको थियो। त्यही पाठलाई हेर्नुपर्ने हुन्छ। यो कस्तो किसिमको छ, त्यसको उदाहरणहरूका खालको कुराहरू छ भने त्यतातिर हेर्नुपर्ने हुन्छ। यसमा कुनै जिज्ञासा रह्यो भने भाइ बहिनीहरू फेरि पनि जिज्ञासा राख्दै गर्नुहोला, हामी त्यसको उचित सम्बोधन गर्ने प्रयास गर्नेछौँ। योभन्दा पछाडि मैले दैनिकी लेखनका केही कुराहरू लिएर आएको छु। दैनिकी पनि यो कक्षा 9 मै पढिएको पाठ हो, खास कक्षा 10 मा छैन यो। तथापि कहिलेकाहीँ प्रश्न सोध्न सकिन्छ, त्यसो भएको हुनाले यसमा छलफल गर्न खोज्दैछु। दैनिकी लेख्ने क्रममा सबभन्दा पहिला एकदमै विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि पुरा मिति, यो पुरा मिति नलेखिकन दैनिकी लेखिँदैन। पुरा मिति भने कस्तो हो भन्दाखेरि जस्तै 2077 वैशाख 17 गते मात्रै भनेर भएन। यसमा के त भन्दा बुधबार, यो चाहिँ यसको पुरा मिति हो है। कतिपयले अगाडि 2 नलेखिकन 0 मात्रै राख्दैन, 077 हैन 117 भने यस्तो, त्यसो गर्न हुँदैन यसमा भन्न खोजेको। यस्तो तरिकाले लेखेकोलाई पुरा मिति मानिँदैन है। यस्तो लेखियो भनेदेखि योलाई पुरा मिति मानिएन है। 2077 साल वैशाख 17 गते बुधबार भनेर भन्यो भने मात्रै यो पुरा मिति मानिन्छ। यो चाहिँ पुरा मिति हो, यो चाहिँ होइन। यो चाहिँ यसको साङ्केतिक रूपमा छोटो रूपमा लेखिएको मिति हो, त्यति हो। मितिको सङ्केत चाहिँ हो तर पुरा चाहिँ होइन। त्यसकारण यसमा पुरा मिति लेख्नुपर्छ। यही कुरामा यहाँ चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। हरेक दिन भए गरिएका मुख्य मुख्य कामको सिलसिलाबद्ध टिपोट हो यो दैनिकी भनेको। मुख्य मुख्य याद गर्नु होला, सानातिना झिनामसिना कुराहरू हुँदैन हैन। म यसरी चाहिँ बिहान यति बजे उठेँ भन्ने खालको कुरा चाहिँ त्यो गर्न मिल्छ हैन। 5 बजे चाहिँ उठिसके पछाडि नित्यकर्म गरेँ, त्यसरी चिया खाजा खाएँ भन्न सकियो, त्यो हो हैन। अब बिहान खाटबाट उठेँ, त्यस पछाडि जिउ तन्काएँ, यसो गरेँ उसो गरेँ हैन, ढोकाको चुकुल खोलेँ, यस्ता खालका कुराहरू लेखिँदैन। यी सामान्य कुरा, यस्ता खालका कुरा लेख्नु चाहिँ एक प्रकारले बकवास जस्तो हुन्छ, त्यो लेख्न मिल्दैन। दैनिकी लेख्दाखेरि बारसहितको पुरा मिति लेख्ने र बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्मका क्रियाकलापहरूको वर्णन। यसमा चाहिँ सिलसिलाबद्ध आउनुपर्छ। एउटा कुरा असाध्यै विचार गरौँ, दिउँसोबाट अथवा रातिबाट सुरुवात गरिँदैन, बिहानबाटै सुरुवात हुन्छ। बिहान ठ्याक्कै उठेदेखि, बिहान 5 बजे उठेर नित्यकर्म सिद्धै चिया खाएर हैन
पढ्न भनेर बस्दाखेरि घडीले 6:30 बजाइसकेछ, बरु यसो गर्न सकियो। त्यसो गर्दाखेरि 5 बजेदेखि 6:30 सम्मको आइसक्यो टिपोट, एउटै वाक्यमा आइसक्यो हैन। केही गृह कार्यहरू छुटेका, ती गृह कार्यहरू गरिसकेर आफ्नो चाहिँ काम हेर्दै गर्दाखेरि आमाले ल स्कुल जानलाई तयार भएर खाना खान आइज भनेर बोलाउनु भयो, हुँदाखेरि त घडी हेर्दा 9 बजिसकेको पनि पत्ता पाइनँ भन्यो भने 6 देखि 9 बजिसक्यो। त्यो गर्न पाइयो कि त्यसरी लेख्न पाइयो। तर के छ भन्दाखेरि एकैचोटि चाहिँ दिउँसो चाहिँ टिफिन खाएको, त्यस पछाडि अनि कुरा गर्दै जाँदाखेरि बिहानतिर त्यो फ्ल्यासब्याकमा आएको भनेर तरिकाले लेख्न यसमा हुँदैन। र यसमा असाध्यै गौण काम कुराहरू लेख्नु हुँदैन। मैले अघि पनि भनिसकेँ, असाध्यै गौण भनेको साना तिना झिना मसिना हैन, यस्तो गरे उस्तो गरे असाध्यै सानो ती कुराहरू लेखिँदैन। खाना खाइसके पछाडि भन्ने भइगयो नि हैन। अब खाना यसरी पस्केँ, यसरी यति घाँस खाएँ, उति खाएँ, यस्तो गरेँ उस्तो गरेँ, ती कुराहरू लेखिँदैन। लेखनको सिलसिलाबार चाहिँ मिलेको हुनु पर्यो, सुरुदेखि अन्त्यसम्म, बिहानदेखि साँझसम्म। र मुख्य कुरा के हो भने दैनिकी भनेको राति सुत्नु पूर्व लेखिन्छ भन्ने मान्यता हो यो। त्यसो भएको हुनाले सोही बमोजिम लेखिएको हो भन्ने कुरा चाहिँ हेका राख्नु पर्यो। भन्न खोजेको अब त्यो दैनिकी लेखिसके पछाडि अब जब दैनिकी लेखेर ओहो ल राति चाहिँ अहिले त यति यति भइसक्यो, अब चाहिँ सुत्नुतिर लागियो भनेर लेखियो भनेदेखि अब त्योभन्दा पछाडि अब थपिँदैन, थप्नु हुँदैन। पछि त्यो कहिलेकाहीँ के हुन्छ, उत्तर लेख्दै गयो, टाइम बाँकी रहन्छ, इक्जाममा चाहिँ टाइम बाँकी रहन्छ, अनि कहाँ के थपौँ भएर आउँछ। त्यहाँ अलिकति ठाउँ पनि बाँकी रहेछ, ल लेखिदिउँ न त भनेर त्यहाँ 2-4 लाइन भए पनि लेखिदिउँ, 2-4 अक्षर भए पनि लेखिदिउँ भनेर त्यसमा चाहिँ लेख्नु हुँदैन है। दैनिकीमा सुत्नको लागि भनेर कुरा टुङ्ग्याइसक्यो भने अब त्यहाँ ठाउँ बाँकी भए पनि, समय बाँकी भए पनि त्यहाँ लेख्नु आवश्यक छैन। बरु बिचतिर कतै संशोधन गर्नु छ गर्ने, अन्तिममा आएर अब त्यहाँ संशोधन गर्ने काम हुँदैन, गर्नु ठिक हुँदैन। त्यसो भएको हुनाले यसमा के छ भन्दाखेरि बिहान उठेदेखिबाट बेलुका नसुतिन्जेलसम्मका कुराहरूको सिलसिलाबद्ध रूपमा चाहिँ आउनु पर्यो। गौण कुरा लेख्नु भएन। र अन्य कुराहरू चाहिँ के त भन्दा क्रियाकलापहरू, मुख्य मुख्य क्रियाकलापहरू लेख्नु पर्यो। दैनिकी लेखनको नमुना चाहिँ कक्षा 9मा हामीले पढेका थियौँ, मङ्गलाका 3 दिन। यो के त भन्दाखेरि उसमा दैनिकीमा कक्षा 9मा पढेको थियो। अब त्यो पाठहरू चाहिँ त्यसलाई हेर्नु छ भनेदेखि फेरि त्यहाँ गएर हेरौँ है। अर्को लेखनकै लागि अर्को प्रश्न सोध्न सकिने भनेको संवाद। संवाद लेखन छ, त्यही प्रश्नमा सोध्न सकिने अर्को विकल्प संवाद। यो संवादको पनि हामीले कक्षा 10मा पढेका छैनौँ भाइ बहिनीहरू, कक्षा 9मै पढेका छौँ। त्यसो भएको हुनाले हामी एकै हौँ भन्ने जुन पाठ छ कक्षा 9मा, त्यो पाठमा हामीले पढेका हौँ। यसमा संवाद कसरी तरिकाले लेखिन्छ, संवाद के हो, त्यो कुराहरू हेरौँ। सामान्यतया संवाद के हो त भन्दा दुई पात्र बीचको कुराकानी संवाद हो। संवाद, सम भनेको बराबर, वाद भनेको कुराकानी, दुईजनाले बराबरी बोल्ने भन्न खोजेको। संवाद एक्लो हुँदैन, मनवाद एक्लो हुन्छ, संवादमा 2 जना कम्तीमा हुन्छ। 2 भन्दा बढी अथवा 4 जनासम्म पात्र प्रयोग भएका भए पनि कुराकानी चाहिँ 2 जना बीचमा मात्रै गराउनुपर्छ है। फेरि कहिलेकाहीँ संवादका नमुनाहरू यसो हेर्दाखेरि कहिलेकाहीँ 3 जना 4 जनासम्म पात्र राखेको पनि पाउँछौँ हामी। तर त्यहाँ कुराकानी 4 जनासँग एकैचोटि कुरा हुँदैन, 2 जनासँग कुराकानी हुन्छ। 2 जनासँग कुराकानी सिद्धिएपछि अर्को 2 जनासँग बरु हुन सक्ला, अथवा 2 जना चुप्लाएर सुन्ने, 2 जना बोलिराख्ने, त्यसो हुन सक्ला। तर के त भन्दाखेरि एकैपल्ट 4 जनासँग चाहिँ यो चाहिँ हामी अहिले जुन ग्रुपमा छलफल गर्ने भन्छौँ नि, समूह छलफल, त्यस्तो खालको चाहिँ यसमा हुँदैन। संवाद लेखनमा चाहिँ प्रश्नोत्तरको शैली प्रयोग गर्न सकिन्छ है। भन्न खोजेको एउटाले प्रश्न राख्छ, अर्कोले चाहिँ उत्तर दिन्छ। जस्तै सामान्यतया धूम्रपानका असरहरू शीर्षकमा 2 पात्र बीचको संवाद लेख्नुहोस् भन्यो भने त्यहाँ अलिकति सुरुवात चाहिँ हामीले केही त्यसमा भूमिका चाहिँ राख्नुपर्छ। जस्तै 2टा पात्र हामी तयार गर्नु पर्यो नि त हैन। 2टा पात्र तयार गर्दाखेरि जस्तो मानिले भाषा एउटा, मानिले एउटा शैली, ल एकछिनको लागि भाषा र शैली 2 दिदीबहिनी हुन्। उनीहरू चाहिँ आफ्नो चाहिँ घरमा बसिरहेको अवस्थामा फुर्सदको समयमा उनीहरूका मनमा विभिन्न किसिमका कुराहरू खेल्दै गर्दाखेरि, पाठ पढ्दै जाँदाखेरि क्रममा अथवा कुराकानीको क्रममा धूम्रपानका असरहरूबारे चाहिँ उनीहरूलाई छलफल गर्न मन लाग्यो। उनीहरू कस्ता खालको कुरा गर्दैछन् भनेर त्यो राख्न सकियो। त्यो चाहिँ अलिकति हाउभावको रूपमा राख्न सकियो। त्यसरी कुरा सोद्धाखेरि एउटाले प्रश्न सोधे जस्तो, अर्कोले उत्तर सोधे जस्तो कि
अथवा सुरुवातमा सन्चो बिसन्चो गर्न नि सकिन्छ। ओहो तिमी के छौ कस्तो छौ, सन्चै छ कि छैन, कहाँदेखि आयौ अथवा कहिलेसम्म चाहिँ तिम्रो यस्तो छ उस्तो छ, अब त्यो पात्र हेरिकन होइन परिस्थिति हेरिकन त्यो गर्न सकियो। जे होस् ती कुराहरूबाट गर्दै जाँदाखेरि अनि तिमीलाई यस्तो भने थाहा छ अथवा यो धुम्रपान भन्ने चिज थाहा छ के हो कस्तो, अथवा तिम्रो घरमा त यस्तो मान्छे छन् कि छैनन्, यस्ता तरिकाले विषयलाई उठान गर्न सकिन्छ है। र प्रश्नोत्तरको शैली गर्दाखेरि पनि के छ भन्दाखेरि एउटै पात्रबाट प्रश्न सोधाउनु अथवा एउटै पात्रलाई नै जवाब दिनका लागि प्रयोग गरिरहनु चाहिँ ठिक हुँदैन। त्यसमा आलो पालो मिलाउनु पर्यो। प्रश्न सोध्नेले सोधिराख्ने उत्तर दिने दिइराख्ने त्यो त अन्तर्वार्ता भइगयो नि, त्यस्तो हुँदैन। यो चाहिँ एउटाले प्रश्न सोध्छ अर्कोले उत्तर दिन्छ त्यो चाहिँ हो, तर प्रश्न सोध्ने उत्तर दिने फेरिरहनुपर्छ। दुई चारवटा प्रश्नमा फेर्ने है, हरेक प्रश्नमै हरेक संवादमै फेरिराख्ने कुरा पनि होइन। दुई चारवटा संवाद पछाडि फेर्नुपर्छ है। त्यही पात्रलाई प्रश्न सोधिराख्ने, त्यही पात्रले उत्तर दिइराख्ने होइन, मात्र तिनीहरूको बिचमा रोटेसन एउटा चक्र चाहिँ हुनुपर्छ, घुम्नुपर्छ तिनीहरू है। आलो पालो मिल्नु पर्यो र विषयवस्तुमा सुहाउँदा विभिन्न तथ्य तर्क विचार दृष्टान्त उखान टुक्का यस्तोको प्रयोग त राम्रो हुन्छ। किन भन्दाखेरि यसमा पनि अब भाषालाई कसरी चाहिँ सुहाउँदो बनाउने, कसरी रसिलो बनाउने ती कुराहरूतिर पनि ध्यान दिनु पर्यो। र अब संवादमा लेख्दाखेरि पनि कुराकानी गर्दाखेरि नै पनि एउटा शीर्षक जुन दिएको हुन्छ त्यो शीर्षकभित्र केन्द्रित रहनुपर्ने भएको हुनाले तथ्य चाहियो, तर्क चाहियो, विचार दृष्टान्त चाहियो होइन। जस्तो अघि मैले भने नि धुम्रपानका असरहरू भनेर भने जस्तै होइन, अथवा खेलकुदको महत्त्व भन्ने खालका कुराहरू आउन सक्छ होइन, अथवा औपचारिक शिक्षाको महत्त्व अथवा अनौपचारिक शिक्षाको महत्त्व यस्ता खालका शीर्षकहरू आउन सक्छ। त्यस्ता खालका शीर्षकहरूमा हामीले विभिन्न खालका कुराहरूलाई चाहिँ तर्कको रूपमा तथ्यको रूपमा प्रयोग गर्न सक्छौँ। यसमा दोहोरो कुराकानीको रूपमा रहन्छ। कहिलेकाहीँ यसमा पनि हाउभाउ राख्न सकिन्छ है, उठ्छ बस्छ बाहिर हेर्छ यस्ता खालका कुराहरू हुनसक्छ। त्यस्ता खालका कुरा लेख्नु पऱ्यो भने हामीले संवादमा कोष्टकभित्र त्यसलाई राख्नु पऱ्यो, दुईवटा कोष्टकको बिचमा राख्नुपर्छ है। जुरुक्क उठ्छ अथवा थुचुक्क बस्छ अथवा बस्न इसारा गर्छ, सङ्केत गर्छ, यस्ता खालका कुराहरू छ भने, अथवा यसो हेर्दै अथवा झोक्किएर अथवा बिस्तारै सुस्तरी यस्ता खालका कुराहरू छन् भने पनि त्यो कोष्टकभित्र हामीले अटाउनुपर्छ त्यो कुरालाई चाहिँ। त्यो चाहिँ एउटा त्यसको कलाका कुराहरू हो। भाइ बहिनीहरू यो छलफल पछाडि मैले भाइ बहिनीहरूको लागि यिनै विषयमा आधारित रहेर नमुना प्रश्नहरू अभ्यासका लागि केही राखेको छु। यता स्लाइडमा ध्यान दिनु होला र यी प्रश्नलाई कपीमा टिपोट गर्ने र यिनको चाहिँ समाधान गर्ने पनि प्रयास गर्नु होला। त्यसमा कुनै फेरि पनि थप सहयोगको आवश्यकता रह्यो भने यहाँहरूले फेसबुकमा कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। हामी त्यसमा हेरेर यहाँहरूलाई आवश्यक पर्ने सल्लाह सुझावहरू दिँदै गरौँला। धनको सन्तुष्टिबाट भन्दा मनको सन्तुष्टिबाट आनन्द मिल्दछ भन्ने विषयमा विपक्षी तर्क खण्डन गर्दै वादविवाद प्रस्तुत गर्नुहोस् भनेपछि यसमा यहाँहरूले मनको कुरालाई चाहिँ विशेष ख्याल गर्नु पर्यो। धनले भन्दा मनले मान्छेलाई सुख दिन्छ है, धनले सुख दिन सक्दैन, मनको सन्तुष्टिले मात्रै सुख दिन्छ भन्ने खालको कुरा त्यो पाराको विषय छ। भोलिदेखि सुरु हुने साताव्यापी कुनै नौलो ठाउँको शैक्षिक भ्रमणमा सामेल हुनुपूर्वको अवस्थामा आफ्नो मनमा उब्जने भाव समेत एउटा मनोवाद लेख्नुहोस्। अब मानिलिए एउटा तपाईँहरू भोलिदेखि घुम्न जाँदै हुनुहुन्छ, एक हप्ता लामो चाहिँ भ्रमणमा टुरमा जाँदै हुनुहुन्छ भनेदेखि त्यस्तो बेलामा त्यो भन्दा अघिल्लो साँझ अथवा अघिल्लो दिन आफ्नो मनमा उब्जने भाव कस्तो खालको हुनसक्छ त्यो खालको एउटा मनोवाद लेख्नु भनेको छ। समाजसेवाका लागि युवा जागरण विषयमा एउटा वक्तृता लेख्नुहोस् भने यो वक्तृताको कुराहरू आयो। यो शीर्षकमा वक्तृता लेख्न सकिन्छ। यहाँहरूले युवाहरूको जागरणले समाजसेवालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरू हो। अर्को छ हिजो मनाइएको आफ्नो विद्यालयको वार्षिक उत्सव कार्यक्रमको चर्चा गर्दै एक दिवसीय दैनिकी लेख्नुहोस्। अब हिजो स्कुलमा मानिलिए स्कुलको चाहिँ एनिभर्सरी थियो, एनुअल डे अथवा वार्षिक उत्सव कार्यक्रम थियो, त्यसमा कसरी चाहिँ मनाइयो भन्ने खालको कुरा यो दैनिकीको रूपमा लेख्नु पर्यो भने। अर्को लागु पदार्थको सेवनका असरहरू विषयमा दुई पात्रबीचको रोचक संवाद प्रस्तुत गर्नुहोस् भनेको छ। यी किसिमका प्रश्नहरूमा भाइ बहिनीहरूले अभ्यास गर्न सक्नुहुन्छ। अभ्यास गर्दै गर्नुहोस्। कुनै जिज्ञासाहरू भयो भने फेरि पनि जिज्ञासाहरू राख्दै गर्नुहोला। अहिलेलाई म भाइ बहिनीहरूबाट छुटिन चाहन्छु। हस्त नमस्कार।